मानव समाज को विकास को सवाल में आफू खुशी र सुखी हुन र सधैं सही बाटो में लाग्नका लागि प्रेरणा दिने गरी र पर्यटन क्षेत्र को विकास को हिसाब ने पनि महत्व राख्ने यो ठाउँलाई जसरी उहाँहरूले अगाडि बढाइरहनु भएको थियो विभिन्न परिस्थिति र परिवेशले यो ठाउँ ओझेलमा परिरहेको अवस्थामा यति बेला वडा नम्बर 19 ले हाम्रो अध्यक्षज्यू लगायत हाम्रा सबै कर्मचारी साथीहरू यहाँका सबै टोल विकास संस्था र यहाँका समाजसेवी बुद्धिजीवी अगुवाहरूले आज यो सांस्कृतिक महोत्सव फेरि सञ्चालन गर्नुपर्छ हाम्रो संस्कृति हाम्रो परम्परा र हामीले गर्नपर्ने थुप्रै कामहरू छुटिरहेका छन् त्यो कामलाई जोड्नुपर्छ भनेर आज यो कार्यक्रमको आयोजना गरिएको छ त्यसकारणले हामी धेरै आभारी छौँ धेरै खुसी छौँ हामीलाई थुप्रै भौगोलिक विकटताले दुःख पाएका होला तर हाम्रो संस्कृति सबैभन्दा धनी छ हाम्रो वेशभूषा हाम्रो भाषा निकै राम्रो र धनी छ त्यसकारणले यो चिजको महत्त्व धेरै हुँदा हुँदै पनि हामी पछाडि पर्न हुँदैन भन्ने हिसाबले हाम्रा नाचगानहरू हाम्रा मनोरञ्जनका साधनहरू हाम्रा मादल र बाँसुरीहरू संरक्षण गर्न जरुरी छ आज तपाईँहरूको बिचमा कलाकार साथीहरू आउनुभएको छ यो साउन्ड सिस्टम आएको छ क्यामेराहरू लागेका छन् यस्तो दिन हिजो थिएन हिजो हाम्रा बाउबाजे पुर्खाहरूले यिनी बाजा गाजा नहुँदाखेरि यिनी क्यामेराहरू नहुँदाखेरि मोबाइल नहुँदाखेरि पनि ती मादलका स्वरले ती बाँसुरीका स्वरले हाम्रा इष्टमित्रहरूलाई हाम्रा दाजुभाइहरूलाई जोड्ने कुरा हाम्रा सर सम्बन्धलाई बढाउने कुरा भेटघाट हुने कुरा र एउटै थलोमा बसेर हामी एकअर्कासँग हार्दिकतापूर्वक माया प्रेम हार्दिकतापूर्वक सरसम्बन्धका साथसाथै खानपिन गर्ने र परम्परागत रूपमा खुसी हुने दिन हामीहरू सधैँ काममा जुटिरहेका हुन्छौँ सधैँभरि हामी वर्षैभरि हाम्रा जीवन सुखीका लागि मेहनत गरिरहेका हुन्छौँ बाहिर देश गएर कमाइ कदाइका लागि आफ्नो देश छोडेर गएका हुन्छौँ सबै दाजुभाइहरू घर आउनुभएको हुन्छ बुवा आमाहरू दिदीबहिनीहरू सबै भेटघाट हुने यी पर्व अवसरहरू हाम्रा लागि सबैभन्दा महत्त्वपूर्ण छन् र यी चिजलाई बचाइराख्नु नै हाम्रो कर्तव्य हो भन्ने कुरा आज वडा नम्बर 19 सम्झेको छ र घोराई उपमहानगरपालिकाले हामी सल्लाह गऱ्यौँ यो महत्त्वपूर्ण देवस्थल रहेछ यो हाम्रो परम्परागत रूपमा हिजकै दिन जस्तै बनाइएका यी मन्दिरहरूलाई अझ व्यवस्थित गर्नका लागि वडा नम्बर 19 वडाध्यक्षज्यूसँग मैले सरसल्लाह गरेको छु कम्तीमा अर्को पटक आउँदा यहाँ टिनको छानो एउटा सामान्य हाम्रो पूजापाठ गर्ने ती मन्दिरहरूलाई व्यवस्थित गरौँ र यो कार्यक्रमलाई निरन्तरता दिने कुरामा उहाँहरू फेरि पनि आफ्नो कार्यकालभरि अगाडि बढाउँछौँ र आउने जनप्रतिनिधिले पनि यसलाई निरन्तर अगाडि बढाओस् भन्ने कुरा चाहना राख्दछौँ भन्ने कुरा भन्नुभएको छ त्यस कारणले पनि यो उचाइका हिसाबले लुम्खुरी डाँडा निकै उचाइमा छ भन्ने मलाई लाग्छ चारैतिरको दृश्य देखिने आज धन्न बादल लागेको कारणले हामी सबै दृश्यहरू देख्न नपाए पनि यो उचाइमा एकदमै रमणीय ठाउँ यसलाई चाहिँ व्यवस्थित गर्न हामीहरू लागि पर्नेछौँ र यहाँका विकटताका हिसाबले बाटाघाटाहरू हाम्रा सबै गाउँमा अझै पुग्न बाँकी छन् महत्त्वपूर्ण हाम्रो यो वडा हो हामी बामला खोलादेखि पाँच पोखरी हुँदै स्वर्गद्वारी जाने बाटो पनि हामीले अगाडि बढाइरहेका छौँ अझै पनि यस वर्ष पनि सायद स्वर्गद्वारी जाने जोड्न मोटर बाटो अझै बाँकी रहन्छ भन्दै हुनुहुन्थ्यो अध्यक्षज्यूले यस वर्ष पनि हामीले बजेट छुट्याएका छौँ त्यसै गरी हामीहरूले मसिना कटुवा खोला हुँदै लाकुडी छेडा र लाकुडी छेडाबाट फेरि स्वर्गद्वारी जाने बाटो अहिले मोटर गुडिरहेको छ यस्तै गरी हाम्रो दुई खोलीदेखि लिएर यसरी राम्चे हुँदै पूर्व पश्चिमको बाटो पनि हामीले व्यवस्थित गरेका छौँ ती लगायत धेरै कुना काप्चाका बाटाहरू अझै बस्ती बस्ती पुर्याउन बाँकी छ हाम्रा यी बाटाहरू बर्खाले बिग्रिन्छन् हिउँदमा चल्छन् तैपनि हामीहरूले कम्तीमा लाकुडी छेराबाट कटुवा खोला हुँदै र हाम्रो राम्चेदेखि यता दुई खोली हुँदै बाह्रै महिना चौबिसै घन्टा जति बेला पनि हामी गाडी मोटर चलाउन सकौँ हाम्रा दुःख बिरामी पर्दाखेरि हाम्रा एम्बुलेन्सहरू चल्न सकुन् भन्ने कुरालाई ध्यान दिइरहेका छौँ र त्यो बाटालाई विशेष
फोकस गरेका छौं त्यस्तै गरी खाने पानीको समस्या धेरै खाने पानीहरू डीपीआर भएका छन् योजनाहरू सञ्चालन गर्नका लागि संघ सरकार प्रदेश सरकारसँग समन्वय गरिरहेका छौं संघ प्रदेश सरकारसँग पनि अहिले बजेट अभावका कारणले थोरै तिना बजेटहरू छुटेका छन् नगरको तर्फबाट पनि साना तिना मर्मतका काम गर्दै आएका छौं विद्युतका हिसाबले हामी 74 सालमा निर्वाचित हुँदा पहिलो पटक तपाईहरुले निर्वाचित गर्दा यहाँ बत्ती थिएन यहाँ पोल ल्याउने बाटो थिएन गाह्रो अप्ठ्यारो थियो हामीहरुले कटुवा खोलाको बाटो लाकुरी छेडासम्म खोलेपछि बल्ल मात्रै हाम्रो यहाँ पोल आउन थाले विद्युतका तारहरु तानिन थाले हामीले हिजो सोलरबाट बालेका बत्तीहरु अहिले तारबाट आएका बिजुलीका बत्ती बाल्न केही ठाउँमा पुगेको छ अझै पनि दूरदराजमा पुर्याउन बाँकी छ त्यसका लागि हामी पहल गरिरहेका छौं विद्युत प्राधिकरणसँग हामी छलफल गरिरहेका छौं र केन्द्र सरकारबाट ठेक्का टेन्डर भएको कार्यक्रमले 2-3 वर्ष भित्र हामीहरुले सबै ठाउँमा विद्युत पुर्याउँछौं भनेर हामीसँग प्रतिबद्धता जाहेर गरेका छन् त्यो हिसाबले पनि यो ठाउँमा अझ हामी अझै राम्रो बनाउन सकिन्छ र समृद्ध बनाउन सकिन्छ भन्ने कुरामा म विश्वस्त छु र आज हामी रमाइलो गर्ने खुशी व्यक्त गर्ने र धेरै टोल विकास संस्थाका नाचहरु हेर्ने नाच्ने मनोरञ्जन गर्ने र हामी खुशीका साथ हामीसँग भएको रोगलाई हटाउन सक्ने हामी सधैं कति निदार फुम्चाएर बस्ने कहिले कहिले हामी हाँस्न सिक्नु पर्छ कहिले नाच्न सिक्नु पर्छ बाँच्नका लागि यी मनोरञ्जनका साधनहरू अति जरुरी छ मान्छे खुशी भएन भने रोगी हुन्छ खुशी हुन जरुरी छ हाँसिरहन जरुरी छ त्यसका लागि पनि हामीलाई अवसर चाहिन्छ यो एउटा सांस्कृतिक महोत्सव भनेको अवसर हो यो अवसरले आगामी दिनमा अझ व्यापक अझ दाङ भरिकै मान्छेले आज लुम्बुरी डाँडामा मेला लाग्दै छ त्यहाँ खानपिनको व्यवस्था छ त्यहाँ सुरक्षाको व्यवस्था छ त्यहाँ सबैको राम्रो व्यवहार र आनीबानी छ त्यहाँ सबै वातावरण राम्रो छ हामी एक पटक पुग्न पर्छ भन्ने सबैलाई यो सन्देश दिन सकौ म नगर प्रमुखको हिसाबले सम्पूर्ण दाङवासीहरूलाई नै यो ठाउँमा केन्द्रित गर्नका लागि पहल गर्ने कुरामा हामी कोशिश गर्ने छौ भन्ने कुरा तपाईहरुको बीचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु र तपाईहरुको बीचमा राष्ट्रिय कलाकार सबैले चिनेको जानेको अत्यन्त मन पर्ने नहाँस्ने मान्छेलाई हँसाउन सक्ने क्षमता भएका कमल गाउँले लगायत धेरै कलाकारहरू तपाईहरुको बीचमा हुनुहुन्छ उहाँहरूले पनि आफ्नो तर्फबाट तपाईहरुलाई आफ्नो सीप क्षमता कला प्रदर्शन गरेर हामीहरूले भरपूर मनोरञ्जन लिने छौ भन्ने कुरामा म विश्वस्त छु म कामको व्यस्तताले फर्किन पर्ने भएको कारणले यो कार्यक्रम अन्तिम अवस्थासम्म बस्न नपाउँदा म आफू दुखी छु तै पनि तपाईहरुको यो कार्यक्रममा म सहभागी हुन पाउँदा अत्यन्त धेरै आभारी छु अत्यन्त धेरै खुशी छु र यो नगरको तर्फबाट तपाईहरु सबैलाई म धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम पूर्ण रूपले सफल होस् भन्ने कुराको शुभकामना व्यक्त गर्दै अध्यक्षज्यू लगायत सबै जनप्रतिनिधि सचिवज्यू लगायत सबै कर्मचारी साथीहरू र यहाँका अगुवा समाजसेवी बुद्धिजीवी पत्रकार लगायत सबै कलाकार महानुभावहरूलाई अत्यन्त धेरै नै धन्यवाद दिन चाहन्छु र म आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु हस्त धन्यवाद नमस्कार